छोरीकै लागि श्रीमान त्यागिन एकल प्रयासमा अमेरिका उनाइन उनै मुनाको ओछ्यानमा भेटियो विभत्स शब। कति दुःखले कति सम्झेर एक दिन त्यसले निसुख पाएको छैन, एक दिन मैले निसुख पाएको छैन। छोरीकै लागि अनिता अधिकारी पाण्डेले श्रीमानको यातना सहिन, छोरीकै लागि हिंसक सम्बन्धबाट बाहिर निस्किन, दुनियाँको आरोप खेपिन एकल सङ्घर्षले छोरीलाई अमेरिका पुर्याइन। छोरी सफलताको शिखर चढ्दै थिइन् तर छोरीको जीवन यहीसम्म मात्र रह्यो। कसैले छोरीलाई बर्बरतापूर्ण गोली हाने, त्यही ढलेकी छोरीको शव भदौ 10 गते सोमबार टेक्सस प्रहरीले फेला पार्यो। जुन खबरले नेपालमा रहेकी अनिताको सर्वस्व खोसियो। एक हिंसक सम्बन्धबाट निस्किएकी अनिताको जीवनमा अर्को वज्रपात पर्यो। उनै हुन् अमेरिकाको टेक्सास स्थित ह्युस्टनमा मृत फेला परेकी 21 वर्षीय मुना पाण्डे। मुना सन् 2021 स्नातक अध्ययनका लागि अमेरिका पुगेकी थिइन्। ह्युस्टन कम्युनिटी कलेजमा पढ्दै थिइन्। ह्युस्टनको हिलक्रफ्ट नजिकै अपार्टमेन्टमा बस्दै आएकी थिइन् तर भारी मनका साथ भन्नुपर्छ उनी अब यो संसारमा छैनन्। सुति रहेको अवस्थामा कसैले उनको ज्यान लियो। घटना कसरी बाहिर निस्कियो भन्दा भदौ 10 गते सोमबार अपराह्न अज्ञात नम्बरबाट उनको अपार्टमेन्टमा फोन आएको थियो। कोठाभित्र लास भएको भन्दै तुरुन्तै फोन काटियो। यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। यसपछि प्रहरी अपार्टमेन्टमा पुगेको थियो। फोरेन्सिक टिमसँग पुगेको प्रहरीले रगतले भिजेको छ्यानमा युवतीको शव देखे, जसको पहिचान नेपाल भोजपुरकी मुना पाण्डे रहेको खुल्यो। ओछ्यानमै गोली हानेर मुनाको हत्या गरिएको थियो। ओछ्यानभरि सुकेर कटकटिएको रगत थियो र दुर्गन्ध आइरहेको थियो, जसले मुनाको हत्या केही दिन अगाडि नै भएको पुष्टि गर्छ। मुनाको मोबाइल 3 दिनदेखि सम्पर्कविहीन थियो तर यो असामान्य थिएन, किनभने कहिले काहीँ मुना अफलाइन जान्थिन्। यस पटक भने मुना अकस्मात अफलाइन गएकी थिइन्। यसरी अफलाइन जानुभन्दा एक दिन पहिला अनिताले छोरीसँग कुराकानी गरेकी थिइन्। यसपछि फोन नलागे पनि यसलाई उनले कुनै ठुलो विषय मानिनन्। काम विशेषले अफ होला भन्ने ठानिन् तर नेपाली सङ्घ ह्युस्टन र मुनाका साथीहरूले मङ्गलबार उनको हत्याको खबर अनितालाई सुनाए। हाल काठमाडौँमा बस्दै आएकी अनिता स्तब्ध छिन्। छोरीको न्यायको लागि अमेरिकामा रहेका नेपाली सङ्घ संस्था र चिने जानेको सँग सहयोग मागिरहेकी छिन्। सहयोगी साथीहरू, दाजुभाइ, दिदीबहिनी सबैजनाले मलाई सहयोग गरेर मुनाको अपार्टमेन्टमा जबरजस्ती हत्यारा पसेको कुनै निशान भेटिएको छैन, जसले हत्यारा चिने जानेकै व्यक्ति हुन पर्ने आशंका गरिएको छ र प्रहरीको शंका मुनाको प्रेमीतिर तिर्सिएको छ, जो सम्पर्कमा आएका छैनन्, फरार छन्। अनुसन्धानबाट मुना आफ्नो प्रेमीसँग लिभिङमा बस्दै आएको पनि खुलेको छ। कोठाभित्र भेटिएका पुरुषले प्रयोग गर्ने फिटनेसका सामानको आधारमा प्रारम्भिक अनुसन्धानले यो खुलाएको हो। सँगै मुनाको अपार्टमेन्टबाट प्रहरीले सर्भिलेन्स क्यामेराको भिडियो फुटेज पनि बरामद गरेको छ। यसले ठुलो सुराग पत्ता लगाउन सघाउने विश्वास गरिएको छ। मुनाको शरीरको माथिल्लो हिस्सालाई टार्गेट गरेर गोली चलाइएको छ। छाती वा टाउकोमा गोली लागेर मृत्यु भएको अनुमान लगाइएको छ। मुनाको शव अहिले पोस्टमार्टमका लागि लगिएको छ। पोस्टमार्टम रिपोर्टले नै कुन प्रहार घातक भन्यो खुलाउनेछ। हामीले के गरेर देख्नुपर्छ, बाउले यति बाउले यति सबैले हेर्छन् समाजले, हजुरलाई म सुक्खा दिन्छु गर्छु भनेर उसले आँट गरेर अमेरिका गएर पढ्छु हजुरको सुख खुसीको लागि म जे पनि गर्छु, दुःख गर्छु मम्मी भनेर सानैदेखि एकदम साहसी एकदम गरेर पढेर गएकी थिएँ। मुना आफ्नो परिवारमा एक्लै सन्तान थिइन्। उनको मृत्युको वास्तविक समय र परिस्थितिको बारेमा कुनै ठोस जानकारी बाहिर आएको छैन। घटनास्थलमा कुनै हतियार नभेटिएको र घटनाको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। अमेरिकाबाट प्रकाशित हुने हिमालयन खबर र नेपयोर्डको सहयोगमा हामीले यो समाचार तयार पारेका हौ। मुना 7 वर्षको हुँदा अनिताले श्रीमानसँग छुट्टिने निधो गरेकी थिइन्। मुनाले नै अब बुबासँग बस्न नसक्ने भनेपछि अनिता तनावपूर्ण वैवाहिक सम्बन्धबाट बाहिर
बाहिर निस्किएकी थिइन्। काठमाडौँमा फोटो स्टुडियो चलाएर एकल प्रयासमा छोरीलाई अमेरिका पुर्याएकी थिइन्। अनिताको लागि मुना नै एक्लो सहारा थिइन्। आमा छोरी एक अर्काको ढाल बनेका थिए। हरेक परिस्थितिको सामना गरे तर अज्ञात व्यक्तिको शिकार मुना भइन्, जसले पीडा माथि पीडा अनिताको जीवनमा खस्यो। अनिता सबै दुःखलाई भुलेर के मुस्कुराउने प्रयास गरेकी थिइन्। झन्ठुलो वज्र उनको छातीमा बजारियो, जसले उनको काख सधैँको लागि रित्याइदिएको छ। मैले पेटमा बच्चादेखि नै कुटाई खाएर जन्मेपछि पनि कुटाई खाएर 12-13 वर्ष बुढोको कुटाई खाएर कति दुःख गरेर मैले एक्लै हुर्काएको हुँ। सिपाहीमा जागिरमा जान्थ्यो, आएर ट्याङ्की बुटले लात्तै लात्ताले हाम्रो कुट्थ्यो।